न्यायपालिका भित्रको अन्यल हटाउन प्रधान न्यायाधीश, न्यायाधीशहरू र कानुन व्यवसायको संवेदनशीलता अपरिहार्य छ। कान्तिपुर समाचारमा आज देशभरको अदालतमा 2 घण्टा काम ठप्प। यससँगै आज हामीसँग हुनेछ धानको न्यूनतम मूल्य नपाएका किसानले मल पनि भेटेनन्, कोप 26 सम्मेलनमा भारतको शर्तले टापु मुलुकमा थपिएको कष्ट र खेल समाचारमा T20 विश्वकपको उपाधि भिडन्त। नमस्कार, अब मुख्य समाचार। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै देशभरका बार इकाइ आन्दोलनमा सर्वोच्च सहित सबै अदालत प्रभावित। कानुन व्यवसायी भन्छन् जबराको बहिर्गमन नै अन्तिम शर्त। कृषिप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ, कृषि छोड भन्ने नारा लाग्न सक्छ। आफैले तोकेको धानको न्यूनतम मूल्यमा समेत सरकारले किसानबाट धान किनेन। व्यापारीलाई सस्तोमा बेच्न बाध्य। नयाँ बाली लगाउने बेला सरकारी मल गोदाममा रित्तै। संविधानमा लेखिएको समाजवाद उन्मुख अर्थतन्त्रबारे सरकारसँग नै छैन स्पष्ट खाका। वितरणमुखी कार्यक्रमलाई नै लोकप्रिय बनाउने प्रवृत्ति। अर्थमन्त्री भन्छन् कर्मचारीले समाजवाद पढ्नुपर्छ। कोप सम्मेलनमा जलवायु परिवर्तन नियन्त्रण सम्बन्धी ग्लासको सम्झौता पारित। कोइलाको प्रयोग अन्त्य गर्न नमानेको भारतप्रति नरम व्यवहार गरेको भन्दै साना तथा टापु देशहरूको आपत्ति। र T20 विश्वकपको उपाधिका लागि अहिले अस्ट्रेलिया र न्युजिल्यान्ड भिड्दै। टस जितेको अस्ट्रेलियाले फिल्डिङ रोज्यो। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै कानुन व्यवसायीले आज देशभर प्रदर्शन गरेका छन्। आन्दोलनका कारण आज पनि सर्वोच्च अदालतमा सेवा प्रवाह प्रभावित भएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराले न्यायालयलाई निष्पक्ष रूपमा चलाउन नसक्ने भन्दै कानुन व्यवसायीले कार्तिक 14 गतेदेखि आन्दोलन गरिरहेका छन्। बारले सर्वोच्च अदालत केन्द्रित आन्दोलन आजदेखि देशव्यापी बनाएको हो। जबरालाई अदालत प्रवेशमै रोक लगाउने भन्दै कानुन व्यवसायीले आज पनि सर्वोच्चको मूल गेटमै धरना दिए। प्रधान न्यायाधीशको बहिर्गमन बाहेक अरू सम्झौता हुन नसक्ने कानुन व्यवसायीको अडान छ। अब तपाईले त्यो कुर्सी छुनु पनि चाहिँ त्यो कुर्सीप्रतिको अन्याय हुन्छ भन्ने अवस्था आउन सक्छ, कुर्सी छोड भन्ने नारा लाग्न सक्छ। त्यस कारणले उहाँले अहिले पनि he is very source of all these kind of troubles। त्यस कारणले सोर्समै नहटिकन अरू रिफर्मको जो प्रोग्रामहरू छ अगाडि बढ्न सक्दैन। अब यो आन्दोलन जुन चरणमा गएको छ यो सिम्पली एउटा राजीनामाबाट टुङ्गिने छैन। यसले निश्चित व्यक्तिहरूको सम्पत्तिको पूर्ण छानबिन हुनुपर्ने बिन्दुमा नपुगिकन बारले यसलाई चाहिँ रोक्दैन। बारले आन्दोलन गरिरहेका बेला न्याय सम्पादनको काम तत्काल थाल्न माग गर्दै केही व्यक्तिहरू प्रदर्शनमा उत्रिएका थिए। उनीहरूमध्ये केहीलाई प्रहरीले गिरफ्तार गरेको थियो। बारले भने उनीहरूलाई प्रधान न्यायाधीशले नै प्रयोग गरेको आरोप लगाएको छ। व्यवसायको आन्दोलन चलिरहे पनि प्रधान न्यायाधीश जबराले भने आज पनि नियमित पेशी तोकेका थिए। बन्दी प्रत्यक्षीकरणका मुद्दा सुनवाई गरेका अरू न्यायाधीशहरू अरू मुद्दा का इजलासमा बसेनन्। न्यायाधीशहरू फुलकोर्ट मार्फत समस्या समाधानको विकल्पमा छलफल गरेका थिए। तर प्रधान न्यायाधीशको राजीनामा माग गरिसकेको अवस्थामा अरू विकल्प के हुन्छ भन्नेमा न्यायाधीशहरू अन्यलमै देखिन्छन्। प्रधान न्यायाधीश जबरा पनि फुलकोर्टबाट समस्या समाधान गर्न सकिन्छ कि भन्नेमा छन्। तर यही अवस्थामा फुलकोर्ट बोलाउँदा न्यायाधीशहरू सहभागी नहुन सक्ने जोखिम पनि कायमै छ। प्रधान न्यायाधीशको बहिर्गमन आज देशैभरका उच्च र जिल्ला अदालतमा पनि प्रदर्शन भएको छ। कैलालीमा कानुन व्यवसायीले जिल्ला अदालतको मूल गेटमै कालो पट्टी बाँधेर धरना तथा कोणसभा गरे। उच्च अदालत विराटनगर, पोखरा, तुलसीपुरको बुटवल इजलास तथा जिल्ला अदालतहरूमा पनि कानुन व्यवसायीले विरोधका कार्यक्रम गरे। कानुन व्यवसायीले प्रधान न्यायाधीशको राजीनामाको विकल्प नरहेको बताए।
चाहिँ विशुद्ध न्याय सेवा दिने बनाउनको लागि हामीले चाहिँ यो आन्दोलन सुरु गरेका छौँ। न्यायपालिकाको यो विसङ्गतिको चाहिँ के अरे यो पराकाष्ठ रहेको अवस्थामा यसको समाधान कार्यपालिका र व्यवस्थापकले पनि खोज्नुपर्छ। न्यायपालिकाको यस्तो विकृति विसङ्गति र यो हाल छ, सत्तासीन र सत्ता बाहिर रहेका प्रतिपक्षी दलहरू मुक्त दर्शक भएर बस्न मिल्दैन। देशैभरका 90वटा इकाइले विरोध कार्यक्रम गरेको नेपाल बार एसोसिएसनले जनाएको छ। सत्तारूढ नेकपा एकीकृत समाजवादी प्रधान न्यायाधीशका विषयमा आफू एक्लैले केही निर्णय नगर्ने निष्कर्षमा पुगेको छ। काठमाडौँमा 2 दिन बसेको केन्द्रीय कमिटी बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विषयमा सत्ता गठबन्धन दलको साझा धारणा बनाएर जाने निर्णय गरेको हो। पार्टीको धारणा एक्लै बोल्दैन, अहिले एकीकृत समाजवादी सबैलाई सँगै बोल्न लगाउन चाहन्छ र हामी जे बोल्न चाहन्छौँ अरूलाई पनि त्यही बोल्न लगाउने प्रयास गर्छौँ, होइन भने साझा धारणा जे हुन्छ त्यही बोल्ने प्रयास गर्छौँ। केन्द्रीय समितिले माओवादी केन्द्र छाडेका रामचन्द्र झालाई सचिवालय र बङ्गलादेशको राजदूतबाट फिर्ता बोलाइएका वंशीधर मिश्रलाई स्थायी कमिटी सदस्य बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले विकासको नाममा बढी हल्ला र आर्थिक हिनामिना गरेको एकीकृत समाजवादीको आरोप छ। नेपाली कांग्रेसले सभापति शेरबहादुर देउवाको संयोजकत्वमा महाधिवेशन मूल तयारी समिति गठन गरेको छ। प्रधानमन्त्री एवं पार्टी सभापति देउवाको निजी निवास बुढा नीलकण्ठमा आज बसेको केन्द्रीय समिति बैठकले 7वटै प्रदेशमा अधिवेशन सम्पन्न गर्न संयोजक पनि तोकेको हो। प्रदेश 1 मा कृष्ण प्रसाद सिटौला, 2 मा रमेश रिजाल, बागमतीमा प्रकाशमान सिंह, गण्डकीमा गोपालमान श्रेष्ठ, लुम्बिनीमा बालकृष्ण खाँड, कर्णालीमा जीवन बहादुर शाही र सुदूरपश्चिममा दिलेन्द्र प्रसाद बडुलाई संयोजक तोकिएको छ। यसैबीच आजको केन्द्रीय समिति बैठकमा प्रधान न्यायाधीशको विषय ओझेलमा परेको छ। प्रधान न्यायाधीशको विवाद सर्वोच्च अदालतको आन्तरिक मामिला भएको भन्दै कांग्रेसले केन्द्रीय समिति बैठकमा छलफलको एजेन्डा नै बनाएन। वरिष्ठ नेता रामचन्द्र पौडेल, केन्द्रीय सदस्य प्रकाशमान सिंह लगायतले भने प्रधान न्यायाधीशको विषयमा छलफल गर्नुपर्नेमा जोड दिएका थिए। समाचारमा पुनः स्वागत छ। मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकामा आएको हिमपैह्रोका कारण 11 जना घाइते भएका छन्। आज मध्याह्न मानापाथी हिमालबाट हिमपैह्रो खसेको देखेपछि भाग्ने क्रममा 4 वर्षीय एक बालिका सहित 11 जना घाइते भएको गण्डकी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। घाइते हुनेमा जनआदर्श अमरसिंह माविका शिक्षक र विद्यार्थी रहेका छन्। उनीहरूको अवस्था सामान्य रहेको र भाग्ने क्रममा खुट्टामा चोट लागेको छ। हिमपैह्रो गाउँपालिकाको वडा नम्बर 2 स्थित बोक्सी खोलामा खसेको थियो। पहिरो खसेको स्थानका 5 परिवारलाई सुरक्षित ठाउँमा सारिएको छ। म त स्कुलमा त्यो बच्चाहरूलाई त्यो माटो त्यो बनाउने भनेर बाहिर लगाएर माटो कुद्दै थियो। घरबाट बुढाले फोन गरे भाग भाग मात्र भन्नुहुन्छ। कहाँ भाग्ने तल्लोपट्टि चौरमा हेर्दा बच्चाहरू त भाग्दैछ। एकदमै ठुलो आवाज आयो। हिमपैह्रो खसेको स्थान जङ्गली क्षेत्र भएकाले केही चौरी सहित चौपाया र 3 गोठमा क्षति पुगेको हुन सक्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। सरकारले आजबाट 12 वर्षमाथिका दीर्घ रोगीलाई कोरोना विरुद्धको फाइजरको खोप दिँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार खोप मङ्सिर 4 गतेसम्म पहिलो डोज दिइनेछ। मुटुको शल्यक्रिया गराएका वा औषधि सेवन गरिरहेका, क्यान्सरको उपचार गराइरहेका, फोक्सो सम्बन्धी रोग, अङ्ग प्रत्यारोपण लगायत दीर्घ रोग भएकाले खोप लगाउन पाउनेछन्। खोप लगाउन दीर्घ रोग उपचार सम्बन्धी कागजात लिएर तोकिएको अस्पताल जानुपर्नेछ। खोपको दोस्रो डोज भने मङ्सिर 27 देखि पुस 2 गतेसम्म लगाइने भएको छ। मन्त्रालयका अनुसार यो खोप 21 देखि 28 दिनभित्र दुवै डोज लगाइसक्नुपर्नेछ। काठमाडौँ उपत्यकाका 8 र उपत्यका बाहिर 16वटा अस्पताललाई खोप केन्द्र तोकिएको छ। नेपालमा हुने मृत्युमध्ये 2/3 मृत्यु नसर्ने रोगका कारण हुन्छ। त्यसमा पनि 5% भन्दा बढी मृत्यु मधुमेहकै कारण हुन्छ। नेपालमा पछिल्लो समय यो रोगको जोखिम बढ्दै गए पनि नियन्त्रणका लागि पहलै भएको छैन। सामान्यतया मधुमेह रोग निश्चित उमेर पुगेपछि मात्र लाग्छ भन्ने आम बुझाइ छ। तर 1 वर्षदेखिका बालकदेखि सबै उमेर समूहका मानिसलाई यो रोग लाग्न सक्छ। रगतमा ग्लुकोजको मात्रा बढी हुने समस्या नै मधुमेह हो।
वंशाणुगत बाहेक शारीरिक व्यायाममा कमी, अस्वास्थ्यकर खानपान, मोटोपना लगायतका कारण मधुमेहको जोखिम हुन्छ। यो खाना, एक्सर्साइज र मोटोपन यो तीनवटा नै प्रमुख कारण देख्छु। सँगसँगै अर्को सुगर हुने मेन कारण चाहिँ अलि स्ट्रेस पनि हो। जुन तनावपूर्ण जीवनशैली छ, पहिला एकदम भागदौड छ, यो पनि एउटा कारण। मधुमेहमा हेलचक्राइ गरे यसले आँखा, मृगौला, मुटु लगायत अरू अङ्गलाई पनि असर पुर्याउँछ। चिकित्सकहरूका अनुसार नेपालमा मधुमेहका बारेमा अझै पनि सरकारी तवरबाट जनचेतना फैलाउन सकिएको छैन भने उपचारका लागि पनि बिरामीहरूले शास्ति खेप्नु परिरहेको छ। एउटा पनि सरकारी ठाउँ छैन जहाँ एउटा एक्जाम्पलको रूपमा यो चाहिँ ल डायबिटिजको सेन्टर हो, राम्रो तरिकाले यहाँ उपचार हुन्छ भन्ने नेपालभरि नै एउटा पनि छैन। त्यसैले एउटा एक्जाम्पलको लागि पनि डायबिटिज सेन्टर एउटा मेडिकल कलेज अथवा सरकारी क्षेत्रमा चाहिसक्यो, खाँचो परिसक्यो। किनभने यसबाट आउने प्रब्लमहरूको लागि विभिन्न हस्पिटल खोलिएका छन्, मुटुको हस्पिटल, किडनी ट्रान्सप्लान्ट यताउति भनिन्छ। यी सबै असरल भएपछि उपचार हुने ठाउँहरू हुन् क्या। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा हुने मृत्युमध्ये 5% भन्दा बढी मृत्यु मधुमेहकै कारणले हुन्छ। सरकारी तथ्याङ्क अनुसार नेपालको प्रदेश नम्बर 2 र सहरी क्षेत्रमा बसोबास गर्नेहरूमा मधुमेहको समस्या बढी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ कृपाल गौतम, काठमाडौँ। जनताका प्रतिनिधिले बनाएको संविधानमै समाजवाद उन्मुख अर्थतन्त्र सुनिश्चित गरिएको 6 वर्ष बित्यो, तर कुनै पनि राजनीतिक दलसँग समाजवादको स्पष्ट खाका भने छैन। बजेट निर्माण गर्दा वितरणमुखी कार्यक्रम राखेर लोकप्रिय बन्न खोज्ने अनि त्यसैलाई समाजवाद उन्मुख अर्थतन्त्र भन्ने सत्तामुखी प्रवृत्ति हावी छ। तर उत्पादन, रोजगार र निर्यातमुखी कार्यक्रम कुनै पनि सरकारले दिन सकिरहेका छैनन्। अर्थमन्त्री जनार्दन शर्माले आज कर्मचारीलाई समाजवादको अध्ययन गर्न र त्यसै अनुसार नीति बनाउनेतर्फ अग्रसर हुन निर्देशन दिएका छन्। आखिर समाजवाद उन्मुख अर्थतन्त्र कस्तो हुन्छ? संविधानमा लेखेको 6 वर्षसम्म पनि कुनै पनि सरकारले त्यसबारे चासो किन देखाएनन् त? त्यसका परिभाषा पार्टीगतमा आफ्नो होला, त्यसले पनि सरकार छैन। तर समाजवाद हो नि भनेको त समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न कसरी निर्माण गर्छ त? हामी कुन कर नीतिले, कुन राष्ट्र नीतिले समाजवाद उन्मुख अर्थतन्त्र हुन्छ? कस्तो राजस्व मतलब वितरणले त्यो हुन्छ? कस्तो उत्पादनले त्यो हुन्छ? कस्तो भन्सार नीतिले हुन्छ? यो कुरा जान्नु पर्यो। यो कुरा यदि गरिँदैन भने यो कायम अधुरो हुन्छ। अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीलाई समाजवाद अध्ययन गर्न निर्देशन दिए, तर उनले यो बिर्से कि कर्मचारीले अध्ययन गर्ने भन्दा पनि सरकारले नै प्रष्टसँग समाजवाद उन्मुख अर्थतन्त्रको व्याख्या गरी प्रष्ट निर्देशन दिनुपर्छ। त्यसो त उनी आफैले बजेट ल्याउँदा पनि समाजवाद उन्मुख अर्थतन्त्रलाई अघि बढाउन सकेनन्। संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भनेर व्यवस्था त गरियो, तर नेपालमा समाजवादको कारण र सम्भावना बारे राजनैतिक दलले प्रष्ट पारेका छैनन्। बजेट निर्माणका क्रममा समाजवाद उन्मुख अर्थतन्त्र झल्कने गरी वितरणका योजनाहरू त आउँछन्, तर ती सबै लोकप्रिय र भोटमा आधारित देखिन्छन्। पुँजी र श्रमको सम्मिश्रणबाट उत्पादित लाभ लगानीकर्ता र श्रमिकसम्म न्यायोचित वितरण गर्ने प्रणाली समाजवाद हो। समाजवादभित्र आर्थिक वृद्धिको कुरा, त्यसमा पनि कृषिमा साना किसानलाई फाइदा हुने किसिमबाट कसरी जान सकिन्छ त? उत्पादन गर्ने धेरैजसो उत्पादन, वितरण, बिक्रीका संस्थानहरू राज्यलाई खडा गरेर राज्य जनतालाई वस्तु र सामान उपलब्ध गराउने, मूल्य निर्धारण पनि आफै गर्ने समाजवादको एउटा मूलभूत राज्य नियन्त्रित अर्थतन्त्रको परिभाषा हो। त्यो चाहिँ नि सर्वव्यापी सबैको हो। अब अहिलेको खुला विश्वमा त्यसको कति सान्दर्भिकता छ र त्यसलाई कसरी पुनर्परिभाषित गर्नुपर्छ भनेर चाहिँ नि लोकतान्त्रिक समाजवाद भन्ने नेपाली काङ्ग्रेसदेखि समाजवादबाट साम्यवादमा उन्मुख हुन चाहने पार्टीहरूले परिभाषित गरेका छैनन्। समाजवादमा हरेक क्षेत्रमा सरकारी स्वामित्व बढाउँदै लैजानुपर्ने हो, तर सरकारले यसतर्फ काम अघि बढाएको छैन। शिक्षा र स्वास्थ्यमा स्वामित्व लिने र विपन्न परिवारको आर्थिक स्थिति उकास्ने जस्ता काममा सरकार दत्तचित्त हुनुपर्ने हो, तर अहिलेको अवस्थामा सरकारले काम गर्न सक्छ भन्ने विश्वास आम जनतामा नै छैन। न सबै संरचना राज्य मातहत ल्याउन व्यावहारिक छ, न त सरकारसँग क्षमता नै। राजनीतिक दलहरूले नेतृत्वले समाजवाद उन्मुख अर्थव्यवस्था भनेको हाम्रो परिप्रेक्ष्यमा के हो, यसका चरित्र के हुन्, यसका विशेषताहरू के हुन् भन्ने कुरा पहिला उहाँहरूले व्याख्या गर्नुपर्छ।
र समाजवाद उन्मुख अर्थव्यवस्था भनेको भोलि हामी समाजवादमै जाने हो भनेर उहाँले भन्न खोज्नु भएको हो, त्यतातर्फ उन्मुख हुन खोजिया हो भने अब हाम्रो समाजवाद कस्तो हो त भोलिको दिनमा भनेपछि त यहाँ हामी बहुदलीय व्यवस्था छ, हाम्रो दलीय शासन व्यवस्था छ भनेपछि दलहरूको चाहिँ आफ्नो होला नि त समाजवाद भनेपछि त्यो मोडल के हो भन्ने कुरा पनि उहाँहरूले स्पष्ट पार्नुपर्छ। नेपाली काङ्ग्रेसको आफ्नो खालको प्रजातान्त्रिक समाजवाद भनेर भने रोजगार अभिवृद्धि गर्ने सरकारी नीतिको अभाव छ। सो रोजगारलाई पनि सुरक्षित गर्न सकेको छैन। निजी क्षेत्र उत्पादनमा भन्दा व्यापारमा आधारित छन्। त्यसलाई उद्योगमा कसरी रूपान्तरण गर्ने भन्ने चुनौती छ। यस्तो परिस्थिति हुँदाखेरि हामीले समाजवादकै फेरि सेरोफेरोमा चाहिँ कुरा गरिराखेका हुन्छौँ भने हामी चुकेको ठाउँ भने त्यही नै हो, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा। त्यसो भएको हुनाले जे परिकल्पना गरिएको थियो त्यसलाई एकैचोटि गर्न सकिँदैन। स्रोत र साधनले नभ्याउनेवाला त्यो दिशामा जानको निमित्त फेरि लिबरल अर्थतन्त्रको एडभोकेट गर्ने नेताहरू नमान्ने होलान् र हामीलाई अनुदान दिने, ऋण दिने दात्री राष्ट्रहरू पनि नमान्लान्। सुशासनमा पनि हामी सधैँ चुकेका छौँ। दशकौँसम्म आत्मनिर्भरको नारा घन्कायौँ, त्यस अनुरूप काम गर्नै सकेनौँ, जसका कारण संविधानले परिकल्पना गरेको अर्थतन्त्र र हामीले अहिले अपनाएको अर्थव्यवस्थामा आकाश जमिनको फरक परिरहेको छ। अर्थात् समाजवाद उन्मुख अर्थव्यवस्था नारामै सीमित भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद गोजु र प्रवीण गेवालीका साथ सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, खुला विश्वविद्यालय 6 महिनादेखि पदाधिकारी विहीन हुनुलाई के भन्नुहुन्छ? ए प्राथमिकतामा परेन, बी प्रक्रियागत ढिलाइ र सी आफ्नालाई पार्न। जनमतको अन्तिम परिणाम यस्तो छ, ए प्राथमिकतामा परेन मा 31%, बी प्रक्रियागत ढिलाइ मा 14% र सी आफ्नालाई पार्न मा 55% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत, अर्थ र विकास। कार्तिकको पहिलो साता परेको बेमौसमी वर्षाले भित्राउन ठिक्क पारिएको धान बालीमा क्षति पुर्यायो। बचेको धान बिक्री गरेर किसानले वर्षभरिको खर्च जोहो गर्नुपर्ने बेला भएको छ। तर सरकारले किसानको धान खरिद गर्ने प्रक्रिया नै सुरु गरेको छैन। असारमै समर्थन मूल्य तोकेको सरकारले धान खरिद नथाल्दा किसानलाई मारमाथि मार परेको छ। बेमौसमी वर्षाले धान बालीमा क्षति पुगेपछि रणभुल्लमा परेका किसान सरकारी राहतको आशामा बसेका छन्। तर सरकारले राहत दिनु त कता हो कता, वर्षा र बाढीबाट बचेको धान बाली बेच्ने ठाउँ समेत उपलब्ध गराएको छैन। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले हरेक वर्ष किसानको धान खरिद गर्दै आएको छ। तर यस वर्ष धान खरिदको कोटा समेत निर्धारण गरेको छैन। त्यसै गरी निजी व्यापारीले न्यूनतम समर्थन मूल्य दिन पनि हिचकिचाइरहेका छन्। कार्तिकको अन्तिमसम्म चाहिँ बजेट आउँछ होला र हामी मङ्सिरको पहिलो हप्ता चाहिँ धान कार्यक्रम सुरु गरिरहेको छ। सरकारले यो वर्ष मोटा धान प्रति क्विन्टल 2752 र मसिनो धानको मूल्य 2900 रुपैयाँ कायम गरेको छ। तर पश्चिम तराईका किसान भने सरकारी दरभन्दा प्रति क्विन्टल 3 देखि 500 रुपैयाँसम्म कम मूल्यमा धान बिक्री गर्न बाध्य छन्। धान खरिदको रकम निकासा नभएकाले खरिद गर्न नसकिएको भन्दै सरकारी अधिकारीहरू जिम्मेवारीबाट पन्छिने गरेका छन्। धानको कोटा र निर्देशन आएपछि हामी चाहिँ खरिद प्रक्रिया अगाडि बढाउनेछौँ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले बाँके, बर्दिया, कैलाली सहित तराईका 8वटा शाखा मार्फत धान खरिद गर्दै आएको छ। गत वर्ष नेपालगञ्ज शाखाले मात्र 47,800 क्विन्टल धान खरिद गरेको थियो। तर यो वर्ष कुनै सुरसार नै गरेको छैन। कान्तिपुर समाचारका लागि कैलालीबाट महेन्द्र बम र सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके। धानका लागि समयमै मल नपाएका किसानले अहिले गहुँ र आलु बाली लगाउने बेला पनि रासायनिक मलको अभाव भोग्न थालेका छन्। हिउँदे बालीका रूपमा गहुँ र आलु लगाउने बेला भइसकेको छ। तर मल आपूर्तिको जिम्मा पाएका कृषि सामग्री कम्पनी र साल ट्रेडिङ कर्पोरेसनका गोदाम रित्तिएका छन्। अन्तर्राष्ट्रिय बजारमा रासायनिक मलको मूल्य दोब्बरले बढ्दा समयमा ठेक्का नै लगाउन नसकिएको र चीनबाट ल्याइएको 8,000 टन युरिया र 5,000 टन डिएपी मल नाकामै रोकिँदा समस्या आएको सरकारी भनाइ छ। गाडी नै पास हुन दिएको छैन। जम्मा 17वटा गाडी दिनुहुन्छ उहाँहरूले। 17वटा गाडीमा
अब कहिले चाहिँ दिनुहुन्छ, कहिले गाडी छिर्न दिनुहुन्न। अब त्यो कारणले गर्दा भन्सारसम्म त मल आइसकेको छ, भन्सारबाट यहाँ आएको छैन। अब 1500 हिजोमा त्यो युरिया मल हामीले 10,000 टन सिल्क मार्केटबाट खरिद गरेको, सिल्क ट्रान्सपोर्टले जुन ढुवानी गरेको मल तपाईँको आज 1.5 महिना भइसक्यो। 1500 टनदेखि लिएर 1700, अहिले त अस्ति गरेको 1700 टन जति आइसक्यो हाम्रो होइन उत्तरी नाकाको युरियाको हकमा। अब डिएपी सिगासी आइपुगेको छ, सिगासीबाट तातो पानी आउन सकिरहेको छैन। चिनिया नाकामा रोकिएको मल छोडिदिनका लागि कृषि मन्त्रालयले परराष्ट्रलाई पत्र लेखेको छ। गत फागुनमा ठेक्का लगाएको 25,000 टन मल आउने प्रक्रिया सुरु भएको बताए पनि कहिलेसम्म आइपुग्छ ठेगान छैन। हिउँदे बालीका लागि कम्तीमा 60,000 मेट्रिक टन मल चाहिने भए पनि ठेक्का बाहेकका विकल्प खोज्न सरकारले चासै दिएको छैन। सरकारले चालु आर्थिक वर्षका लागि करिब 15 अर्ब बजेटको जोहो गरे पनि खरिद प्रक्रिया सुस्त छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। नयाँ बाली लगाउने बेलामा रासायनिक मल उपलब्ध हुन नसक्नुलाई के भन्नुहुन्छ? जनताको आवाज। किसान के हुन् र यिनलाई नगरे पनि हुन्छ, जस्तो गर्छन् भनेर वास्ता नगरेको हो कि सरकारले। राजनीतिक दलको कारणले जस्तै लाग्छ कि धान पनि उत्पादन भएको छैन। अब गहुँ टाइममा आएन भने युरिया भेरी किसानहरू समस्या हुन्छ बढी। उत्पादन नहुने भएकोले बाली नाली लाउने बेलामा चाहिँ मल उपलब्ध गराउँदाखेरि हामीले पनि बाली राम्रोसँग फस्टाउन सक्छौँ। सरकारले जिम्मा दिए हुनाले उनीहरूले चाँडो उहाँहरूले उन्न सके हुनाले ढिलो हुने कारण हो। राज्यकै उदासीनताको कारण हो। हाम्रो वाडामा दिइदिनु पर्यो, त्यो गाउँपालिकाको नियममा आधारमा दिइदिनु पर्यो। युरिया चाहिएको छ भने युरियाको अभाव हुन्छ, के अरे डिएपी चाहिएको छ भने डिएपीको अभाव हुन्छ। यति मेट्रिक टन चाहिँ नि गोदाम गरेर राखेको छ भनेर भन्छ, तर हामीलाई आवश्यकता परेको बेलामा कहिल्यै पनि युरिया मल पाउन सकेका छैनौँ। नपाएको कारणले गर्दाखेरि दुःख पाएको छौँ हामी कृषकहरू। नगरले अब सरकारले उसलाई सहकारीलाई मल दिएको हुन्छ, सहकारीले कति बेला ल्याउँछ अनि त्यो हामीलाई थाहा हुँदैन। सम्बन्धित निकायको कुनै चासो नभएको कारणले गहुँ तोरीमा छर्नलाई मल खोसो मल भेट्दैन। हामीलाई एकदम पीडा परेको छ, दुःख एकदम लागेको छ। कसरी ल्याइहाल्यो भने पनि महँगोमा लिनुपर्छ। त्यो चाहिँ किसानहरूको लागि वर्षेनी दोहोरिने समस्याको रूपमा छ। भने बेला पैसा नै हुँदैन, अब कथेर ल्याउँछ के ल्याउँछ केही थाहै हुँदैन क्या हामीलाई। सागसब्जी आलु तरकारी खेतीको लागि त्यसको लागि पनि मल चाहिने भेटेको छुइनँ। सरकारले टाइममा आफ्नो स्टकमा आफ्नो अन्डरमा राख्नु पर्यो मल। राजनीतिक खिच्तानीको कारणले मल चाहिँ ढिलो आउँछ। घुसखोरीलाई बन्द गरेर बेलैमा चाहिँ मल बिउ चाहिँ उत्पादन गरेर अथवा विदेशबाट ल्याए पनि बेलैमा ल्याएर राखिदिनु भने किसानलाई केही राहत चाहिँ हुन्छ। अब बाँकी समाचार। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा सत्तारूढ दल निकट विद्यार्थी संगठनले आज प्रदर्शन गरेका छन्। काठमाडौँ प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पस बाहिर सत्ता गठबन्धन निकट विद्यार्थी संगठनले प्रदर्शन गरेका हुन्। संयुक्त विद्यार्थी आन्दोलनले सिलिन्डर ग्यास सहित प्रदर्शन गरेको हो। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिनुपर्ने, आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेललाई बर्खास्त गर्नुपर्ने लगायतका माग राखेका छन्। नेपाल आयल निगमले हालै खाना पकाउने ग्यास, पेट्रोल र डिजेलमा मूल्य वृद्धि गरेपछि विरोध भइरहेको छ। कार्तिक 25 गतेदेखि सुरु भएको राष्ट्रिय जनगणनामा आम नागरिकको सहभागिता उत्साहजनक देखिएको छ। संघीयता कार्यान्वयन पछिको पहिलो र विगतमा भन्दा विस्तृत तथ्याङ्क सङ्कलनको लक्ष्य राखिएको जनगणनालाई सफल बनाउन तथ्याङ्क विभागले पनि अपिल गरेको छ। अहिले बिहानदेखि बेलुकाको जुनसुकै बेला पनि तपाईँ हाम्रो घर घरमा केन्द्रीय तथ्याङ्क विभागले खटाएका गणक आइपुग्न सक्छन्। कार्तिक 25 गतेदेखि भइरहेको 12औं राष्ट्रिय जनगणनामा गणकले परिवार संख्यादेखि जोखिम र विपद तथा हातमा बोक्ने मोबाइल समेतका 80वटा प्रश्न सोध्छन्। जनगणनामा आम सहभागिता पनि उत्साहजनक छ। रोजगारीको अवस्था कस्तो छ, अनि खानेपानी, नेट, इन्टरनेट, वाइफाईदेखि लिएर अब सरसफाइका कुराहरूसम्म इन्क्लुड गरेको छ। त्यसैले निकै उत्कृष्ट लाग्यो। अलिअलि भने पनि पुग्छ, हामी कतिजना छ भनेर त्यति माथि भनेर पुग्छ। अहिले त रेडियो टिभी सबै थोक भन्नुपर्छ। त्यसो त जनगणना भन्नाले मान्छेको टाउको गर्ने प्रक्रिया बुझ्ने भ्रम पनि छ। त्यसैले लामो प्रश्नावली देख्दा कतिपय उत्तरदाताले झन्झट मान्ने गरेको पनि पाइएको छ। पङ्खा छ कि छैन, रेडियो टिभी छ कि छैन, तपाईँको साइकल बाइसाइकल छ कि छैन, अब तपाईँको अब
पैसा कति छ, अकाउन्ट कति छ भने त्यो त अब सोध्ने कुरा हुँदैन। तर उनीहरूले सोधे पनि हामीले जवाब दिए पनि छुट्टै कुरा हो। तर धेरै जसोले उत्साह जनाउँदा गणना प्रक्रिया सजिलो भएको गणकको अनुभव छ। रेस्पोन्स चाहिँ मैले अब आफ्नो कोअर्डिनेसन कस्तो छ हैन त्यही अनुसारले गर्नुहुन्छ उहाँले पनि। अब जुन बिहेभियर आफूले राम्रो टाइपले नै गर्दै गयो भनेदेखि त्यस्तो साह्रो नराम्रो चाहिँ अहिलेसम्म पाएको छैन मैले। तथ्याङ्क विभागले जनगणनामा सोधिएको प्रश्नहरूको सही जवाफले भोलिका दिनमा राष्ट्रिय नीति निर्माणमै योगदान पुग्ने बताएको छ। अहिले 753वटा स्थानीय तहहरूलाई नै सबैलाई तथ्याङ्कको त्यत्तिकै खाँचो छ। त्यसैले सबै क्षेत्रबाट तथ्याङ्कको माग बढेको हुनाले चाहिँ हामी कहाँ अलिकति लामो भनिए जस्तो प्रश्नावली देखिएको हो। जनगणना मुलुकको यथार्थ बुझ्न सबैभन्दा प्रभावकारी माध्यम भएकोले आम जनताले हरेक प्रश्नको सही जवाफ दिन र जनगणनामा सहभागी हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि भक्तपुर सहकर्मी सुन्दर शिल्पकार र क्यामेरामा विनोद कोजुका साथ सृजना बास्तोला, काठमाडौँ। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आइसिसी टी20 विश्वकपको उपाधिका लागि अहिले अस्ट्रेलिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। दुबई इन्टरनेसनल क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको न्युजिल्यान्डले राम्रो सुरुवात गर्न सफल भयो। उसले 15 ओभरको समाप्तिमा 2 विकेट गुमाउँदै 110 रन बनाएको छ। उसका ओपनर मार्टिन गुप्टिल 28 रनमा आउट भयो भने ड्यारेन मिचेल 11 रनमा बाहिरिए। 3 विभागीय क्लब बाहेक आफ्नै मैदानमा अभ्यास गरिरहेको एकमात्र टोली सङ्कटा क्लब हो। शहीद स्मारक ए डिभिजन लिगमा ठुला क्लबका लागि सङ्कट बन्न सक्ने बलियो प्रतिद्वन्दी हो सङ्कटा। यसपालि युवा र अनुभवी खेलाडीलाई समेट्दै उसले मङ्सिरको पहिलो साताबाट हुने लिगमा सरप्राइज नतिजा दिने लक्ष्यका साथ तयारीमा जुटेको छ। विष्णु गुरुङ थ्री स्टारका लेजेन्ड खेलाडी। उनले आफ्नो व्यावसायिक करियरको अन्त्य भने सङ्कटामा गरेका थिए। 2075 सालमा ललितपुरबाट काठमाडौँको क्लबमा पुगेका उनले सङ्कटालाई लिगको उपविजेता बनाउन महत्त्वपूर्ण भूमिका खेले। अहिले उनी फरक भूमिका अर्थात् प्रशिक्षक बनेर फर्किएका छन्। यसअघि उनले सम्हालेको स्पोर्ट्स क्यासल पोखराले ए डिभिजन राष्ट्रिय फुटसल लिगको उपाधि जितेको थियो। भर्खरै एएफसीबाट ए लाइसेन्स पाएका उनी शीर्ष डिभिजनको लिगमा प्रशिक्षकको रूपमा डेब्यू गर्दैछन्। सङ्कटा समग्र भन्नेमा चाहिँ हाम्रो प्लेयरहरू चाहिँ खेलाडीहरू जुन चाहिँ अझ एकदम अनुशासित हुनुहुन्छ अनि मेहनती हुनुहुन्छ अनि एकअर्कालाई एभ्री डे हरेक दिन चाहिँ एकअर्कालाई चाहिँ हौसला दिनुभएको छ ट्रेनिङमा चाहिँ अनि कमिटमेन्ट लेभल चाहिँ बढिरहेको छ। सो यसले चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अनि मेरो डेब्यू हो, एकदम यसमा एक्साइटेड छु। आफूले जाने कुराहरू आफू बुझेको कुराहरू चाहिँ एकअर्कासँग साथीभाइ सर एकचोटि कोच सर दुईवटा रोल हुन्छ मेरो चाहिँ। अब फिल्डमा चाहिँ अब कोच नै भएँ, अब बाहिरपट्टि चाहिँ हामी साथीभाइ नै हुन्छौँ। टाउनभन्दा सिटिजमा अलिक क्राउडभन्दा अलिकति केटाहरूले पिस्टामा बसेर अहिले रिकभरी गर्न मेन्टली ब्रेनको पनि माइन्डसेट अलिकति राम्रोसँग कन्सन्ट्रेसन गर्न चाहिँ राम्रो छ जस्तो लाग्छ। मेन कुरो चाहिँ ग्राउन्डै हो। अब ठुल्ठुलो क्लब्सहरूको अब आफ्नो ग्राउन्ड छैन होइन, त्यसको कम्पेरिटिभली चाहिँ मलाई हाम्रो ग्राउन्डमा यस्तो आफ्नै ग्राउन्डमा चाहिँ ट्रेनिङ गर्नको लागि पाउनु चाहिँ भाग्यकै कुरो जस्तो लाग्छ नेपालको अहिलेको कन्टेक्स्टमा चाहिँ। राष्ट्रिय टिममा खेलिरहेका खेलाडी अहिले सङ्कटामा छैनन्, तर उमेर समूहका रोशन पहरी, रोमन लिम्बू, दिपेश आले मगर, अमित तामाङ लगायतका अन्डर 23 राष्ट्रिय टिमका खेलाडीको साथ सङ्कटालाई छ। अनुभवी लक्ष्मण रुचाल, सरोज दाहाल, रवि सिलवाल, निरोज बस्नेत, सुभाष गुरुङको पनि उपस्थिति रहनेछ। भारतीय खेलाडी उत्तम राई, क्यामरूनी खेलाडी फोडे फोफाना तथा ट्याम्पी पनि टिममा छन्। सङ्कटाले अब स्ट्राइकरमा एक विदेशी खेलाडीलाई टिममा अनुबन्ध गर्नेछ। अनुभवी खेलाडीहरू अन्य टिमका लागि सङ्कट बनेर आउने बताउँछन् भने युवा खेलाडीहरू लिगमा अब्बल प्रदर्शन गरी राष्ट्रिय टिममा स्थान बनाउने लक्ष्यमा छन्। सङ्कटा योपालि अब सरप्राइज हुन्छ सबैजना जस्तो लाग्छ मलाई, किनभने एक त कोचले गर्दा पनि होइन, अब सबैले अब हामीसँगै खेलेको साथी नै कोच भएको छ होइन, राम्रो अब एक्सपिरियन्स भन्दा पनि राम्रो नलेजहरू अब एकदम भनौँ न सबै कुरा बुझेको। अब कस्तो नै यो कुरामा चाहिँ जुनियर सिनियर भन्ने हुँदैन क्या कोचिङ लेभलमा होइन, त्यही भएर हाम्रो कोचमा त केही डाउटै छैन, हामीले एकदम राम्रो कोच पाएको छौँ। अहिले एकदम सिरियस भएर ट्रेनिङ पनि गरिरहेको छु। नेसनल टिममा पढ्ने अब आशा छ, राम्रो गर्छु योचोटि आउने लिगमा।
भक्तपुर स्थित सागामा लिगको तयारी गरिरहेको सङ्कटाले टिम सेटअपका लागि पछिल्लो 1 महिनामा 3 अभ्यास खेल खेल्यो। सन्तुलित टिम सङ्कटाले लिगमा कस्तो प्रदर्शन गर्ला त? हिमालयन शेर्पा विरुद्धको पहिलो खेलबाट सामान्य अनुमान लगाउन सकिन्छ। कान्तिपुर समाचारका लागि सञ्जय लुइटेलका साथ किशन भण्डारी, काठमाडौँ। उपमेयर कप राष्ट्रिय महिला लिग छनौटको उपाधि धनगढी उपमहानगरपालिकाले जितेको छ। फाइनलमा ललितपुर महानगरपालिकालाई ट्राइब्रेकरमा 3-1 गोल अन्तरले हराउँदै धनगढीले उपाधि जित्यो। 7 दबाटो स्थित एन्फा मैदानमा भएको खेलमा निर्धारित समय 3-3 गोलको बराबरीमा सकिएको थियो। त्यसपछि पेनाल्टी सुटआउटमा धनगढीले 3-1 को जित पुगाउन सफल भयो। ललितपुरले 2 गोलको अग्रता समेत जोगाउन सकेन। खेलको 12औं मिनेटमा मनिषा सेनले गोल गर्दै ललितपुरलाई अग्रता दिलाएकी थिइन्। त्यसपछि 16औं मिनेटमा निर्मला विकको गोलमा अन्तर 2-0 पुग्यो। खेलको 24औं मिनेटमा सीमा रावलले गोल गर्दै धनगढीको अन्तर 2-1 पुर्याइन्। तर 39औं मिनेटमा रजनी ठोकरले ललितपुरलाई 3-1 ले अगाडि राखिन्। तर दोस्रो हाफको 49औं र 64औं मिनेटमा गोल गर्दै धनगढीकी चन्द्रा भण्डारीले टिमलाई 3-3 गोलको बराबरीमा पुर्याइन्। त्यसपछि दुवै टिमबाट थप गोल हुन सकेन र खेल पेनाल्टी सुटआउटमा पुगेको थियो, जसमा धनगढीले 3 गोल गर्दा ललितपुरले 1 गोल मात्र गर्न सक्यो। उसको 2वटा प्रहारलाई धनगढीकी गोलकिपर उषानाथले रोकिन्। उत्कृष्ट विधामा पनि धनगढीका खेलाडीको वर्चस्व रह्यो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी कन्काईकी दिपा शाही बनिन्। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।